भरतपुरमा विजय सुवेदीलाई धोका हुँदा सूर्यको उदयमा कसरी लाग्यो ब्रेक। अन्ततः रेणु दाहालको निकै शानदार जित। विजय सुवेदीले नराम्रो हार बेहोर्नु पर्यो, साथै नेकपा एमालेको भरतपुरबाट क्लिन स्विप। धरानमा नेकपा एमालेको लालकिल्ला ढाल्ने हर्ष साम्पाङ बन्लान धरानवासीको हर्क। को हुन् हर्क पासाङ साम्पाङ? के धरानवासीको हर्क बन्न सक्लान् त? यस्तो छ उनको भित्री रहस्य, गरे एकाएक यस्तो घोषणा। नेकपा एमाले यो निर्वाचनको सानो झापड खाएपछि थचक्कै मेचमा बसेको छ। प्रचण्ड बिना यो देश कुनै पनि हालतमा चल्न सक्दैन। माओवादी नेता नारायण बिरारी 12मा काङ्ग्रेसलाई गठबन्धन फापिन एकाएक भयो निकै ठुलो हार। निर्वाचनको भोलिपल्टै 10 रुपियाँको दरले बढाएको पेट्रोल र डिजेलको मूल्य फेरि बढ्यो। कति पुग्यो त पेट्रोल र डिजेलको मूल्य? यसबारे सम्पूर्ण जानकारी। एलपी ग्यासको मूल्य 200 रुपियाँले बढाएर 1800 पुर्याइयो। पेट्रोलियम पदार्थ मूल्य वृद्धि विरुद्ध आन्दोलनको नेतृत्व गर्दै 2 महिला नेत्री। रौतहटका 523 स्थानीय तहको मत परिणाम आउने। माओवादी कार्यकर्ता र एमाले कार्यकर्ता बीच भयो ठोकाठोक, मचियो खैरा बिला, 4 जना घाइते। गठबन्धन प्रदेश र संघीय संसदको निर्वाचनसम्म जाने रामचन्द्र पौडेलको भनाई। काठमाडौँ महानगरपालिका दोहोऱ्याएर मतगणना गर्न एकीकृत समाजवादीका उम्मेद्वार श्रेष्ठको निवेदन। स्थानीय निर्वाचनमा शून्य भएको राप्रपा नेपालको संघीय निर्वाचनमा राष्ट्रिय पार्टी बन्ने लक्ष्य यस्तो। काठमाडौँमा बालन शाहको अग्रता कायमै। केशव स्थापितले दिए बालन शाहलाई जितको शुभकामना। सिर्जना सिंहको कति मत आयो? केशव स्थापित तेस्रो नम्बरमा, कति मत ल्याएर तेस्रो स्थानमा होमिए त? यसबारे पनि सम्पूर्ण जानकारी। बलात्कार र यौन हिंसाको मुद्दामा हदम्यादको प्रावधान हटाउन एकाएक गरियो माग। प्रहरीका 5 डिआइजी आइजी बढुवाका लागि सिफारिस। रूपन्देहीको तिलोतमामा 12 वर्षीय बालिका बलात्कृत। स्थानीय तहको निर्वाचनमा देशका ठूला सहरबाट निकै ठूलो हार बेहोर्नु परेको एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे एकाएक यस्तो घोषणा। संघ र प्रदेशको निर्वाचनमा सत्तारूढ गठबन्धनलाई धुलो चटाउने घोषणा। कालीगण्डकी तटबन्ध बनाउन ढिलो गर्दा बेनी बजार फेरि पर्यो जोखिममा। मान्छे मारेर भागेका 2 व्यक्ति प्रहरीको नियन्त्रणमा। सुक्खा पहिरोले सिद्धार्थ राजमार्ग नै भयो अवरुद्ध। बलात्कार आरोपित पाण्डे विरुद्ध म्याद थपको तयारी। शिक्षकहरूलाई आयो ठुलो खबर। नेवावी शिक्षक लाइसेन्सका लागि दरखास्त खुल्यो। मनोज पाण्डे विरुद्ध अर्की युवती प्रहरीको सम्पर्कमा। आलु खेतीमा क्रान्ति ल्याएका कर्मचारीलाई नागरिक अभिवादन। सार्वजनिक विदाको दिन चलाएका सरकारी गाडी आज छोडियो। र कक्षा 11 र 12 को परीक्षाको पर्खाइमा बसेका विद्यार्थीलाई निकै ठुलो खबर। यसबारे पनि सम्पूर्ण जानकारी। एसी दिएर बसेका विद्यार्थीलाई आयो यस्तो खबर। कहिले आउँदैछ रिजल्ट? यसबारे पनि पुरै जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ निरन्तर रूपमा अपडेट भइरहनेछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, स्थानीय तहको निर्वाचनको मत परिणामबारे हामी तपाईहरुमाझ निरन्तर तथा दैनिक रूपमा अपडेट गराइराखेका छौँ। आज पनि देशका विभिन्न निर्वाचन मत परिणामबारे जानकारी दिनेछौँ र देशका विभिन्न घटनाक्रमबारे जानकारी दिनेछौँ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार अन्ततः चितवनको भरतपुरबाट नेकपा एमालेको क्लिन स्विप भएको छ। रेणु दाहालको निकै ठुलो जित भएको छ। साथै काठमाडौँमा भने बालन शाहको अग्रता कायम रहेको छ। केशव स्थापितले बालन शाहलाई विजयको शुभकामना समेत दिएका छन् भने सिर्जना सिंह र बालन शाहको मत के कतिको अन्तर छ, यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। साथै देशमा घटेका बलात्कार सम्बन्धी घटना पनि लिएर आएका छौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। हत्या गरेर सब खोलामा फाली भागेका 2 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले
मकवानपुर बागमती गाउँपालिका 6 फापरबारीका 45 वर्षीय कान्छामान ठोकर र ललितपुर गोदाबारी नगरपालिका 6 लेलेकी 40 वर्षीय गायत्री नगरकोटीलाई हत्याको आरोपमा नियन्त्रणमा लिएको हो। गत वैशाख 28 गते सिन्धुपाल्चोक जुगल गाउँपालिका 8 बरान्चेका 35 वर्षका जीवन भन्ने कान्छा लामा तामाङको शव दक्षिणकाली नगरपालिका 1 स्थित बागमती नदी किनारमा सडे गलेको अवस्थामा फेला परेको थियो। अनुसन्धानका क्रममा काठमाडौँ महानगरपालिका 16 नयाँ बजार विष्णुमती पुल नजिकै बालाजु संरक्षण समिति एवं श्री शिव मन्दिर गङ्गा पहलमान पौवा परिसरभित्र रहेको भवनको कोठामा 3 जना मिलेर कोटपिट गरी हत्या गरेको पत्ता लागेको थियो। तामाङलाई 3 जना मिलेर टाउकोमा हम्मरले हान्नुका साथै घाँटी सलले कसेर हत्या गरेको र सबलाई सलले बाँधे तन्नामा बेरेर डोरीले 3 ठाउँमा बाँधी विष्णुमती खोलामा लगे फालेको अनुसन्धानबाट पत्ता लागेको प्रहरीले जनाएको छ। आज दुईजना भने प्रहरीको नियन्त्रणमा पर्न सफल भएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौं। रूपन्देहीको तिलोत्तमा नगरपालिकाकी 12 वर्षीय बालिका बलात्कृत भएकी छिन्। तिलोत्तमा 5 सीमा नगरकी बालिका आइतबार साँझ बलात्कृत भएकी हुन्। बालिकालाई मिठे खान जाने प्रलोभन देखाएर चिनजानका छिमेकीले नजिकैको तिनौ खोलामा लगेर बलात्कार गरेको प्रहरीले जनाएको छ। बालिका चिच्चाएपछि स्थानीयले उद्धार गरी प्रहरीलाई खबर गरेका थिए। बलात्कार गरेको अभियोगमा प्रहरीले बुटोल उपमहानगरपालिका 11 का 59 वर्षीय पुरुषलाई पक्राउ गरेको छ। ती व्यक्ति विरुद्ध जबरजस्ती करणी उद्योगमा मुद्दा दर्ता गरी थप अनुसन्धान थालिएको इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायब उपरीक्षक ठगबहादुर केसीले जानकारी दिएका छन्। अभियुक्तले बालिकालाई बलात्कार गरेको स्वीकारेको पनि प्रहरीले जनाएको छ। बालिकालाई लुम्बिनी प्रादेशिक अस्पतालमा प्रारम्भिक उपचार गरी घर पठाइएको प्रहरीले जानकारी दिएको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। भरतपुर महानगरपालिकामा हालसम्म 1,13,777 मतगणना भएको छ। महानगरमा 1,27,839 मत खसेकोमा 14,062 मत गर्न बाँकी रहँदा 5 दलीय गठबन्धनका तर्फबाट प्रमुख पदमा नेकपा माओवादी केन्द्रकी रेणु दाहालले अग्रता बनाएकी छिन्। उनी नेकपा एमालेका विजय सुवेदी भन्दा 10,897 मतान्तरले अगाडि बढेकी छिन्। रेणुले 45,887 मत प्राप्त गर्दा नेकपा एमालेका विजय सुवेदीले 34,993 मत प्राप्त गरेका छन्। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 93,937 मत प्राप्त गरेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको हो। उपप्रमुखमा गठबन्धनका तर्फबाट कांग्रेसका चित्रसेन अधिकारीले 46,913 मत प्राप्त गरेका छन्। सोही पदमा राप्रपाकी हिमेला गुरुङले 27,555 मत प्राप्त गर्न सफल भएका छन्। भरतपुरमा अहिलेसम्म 24 वडाको मतगणना सम्पन्न भएको छ। अहिले वडा नम्बर 25 र 26 को मतगणना जारी छ। भरतपुरमा 29 वडा छन्। भोलिसम्म भरतपुरको मतगणना सकिन रेणु दाहाल सोझै विजय भएको बताउन थालिएको छ। अन्ततः भरतपुरबाट नेकपा एमालेको क्लिन स्वीप भएको भरतपुरवासीले बताउन थालेका छन्। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। काठमाडौँ महानगरपालिकाको उपमेयरमा गठबन्धनबाट उम्मेद्वार बनेका एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले आफूले पाउनुपर्ने भोट रुखमा खसेको भन्दै ती भोट आफ्नो नाममा कायम गर्न मुख्य निर्वाचन अधिकृत समक्ष निवेदन दिएका छन्। श्रेष्ठले उम्मेद्वार नभएको रुखमा खसेको मत समेत आफ्नोमा कायम गरिदिन आइतबार मुख्य निर्वाचन अधिकृत समक्ष निवेदन दिएका हुन्। उनले उपमेयरमा अहिलेसम्म करिब 38,000 मत बदर भएको बताएका छन्। आयोग समक्ष उनले भनेका छन् उम्मेद्वार नभएको निर्वाचन चिन्हमा मात्र मत सङ्केत गरिएको मतपत्रलाई सो पदका हदसम्म मात्र बदर गर्नुपर्नेमा प्रतिस्पर्धाद्वारा नै नभएका कलम र रुख चिन्हमा मत सङ्केत भए पनि म उम्मेद्वार भएको कलम चिन्हको मत सङ्केतलाई समेत बदर गरी गणना गरेको र यसबाट मत परिणाममा असर परि उपविजेता हुने उम्मेद्वारले जित्ने र जित्ने उम्मेद्वारले हार्ने अवस्थाको गणितीय अवस्था देखा परेको छ। तसर्थ स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 17, 19, 22, 24 र 26 को भावना र मनसाय अनुसार हुने गरी प्रतिस्पर्धा उम्मेद्वार नै नभएका कलम र रुख चिन्हमा मत सङ्केत नभएका मतपत्रमा म उम्मेद्वार भएको कलम चिन्हको मत सङ्केतलाई सदर मानि स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 52 बमोजिम तत्काल पुनः दोहोऱ्याई गणना गर्न र बाँकी मतपत्र समेत यसै कानुनी आधारमा गणना हुन मतगणना अधिकृतलाई आदेश गरिपाउँ उनले यसरी निवेदन दिएका छन्। निर्वाचन आयोगको पछिल्लो
परिणाम अनुसार उपमेयरमा नेकपा एमालेकी सुनिता डङ्गोलले 44,705 मत प्राप्त गरेकी छन् भने श्रेष्ठले 15,282 मत प्राप्त गरेका छन्। उनी डङ्गोलभन्दा 29,423 मतले पछाडि परेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले एकोहोरो पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्न नेपाल आयल निगमलाई प्रोत्साहित गरेको भन्दै दुई महिला नेतृत्वले त्यस विरुद्ध आन्दोलनको नेतृत्व गर्ने भएका छन्। अनेरा सहयोगकी अध्यक्ष सुनिता बराल र अनेरा सहयोग क्रान्तिकारीकी अध्यक्ष पद्मा पञ्च सिंहले छुट्टा छुट्टै आन्दोलनको नेतृत्व गर्ने घोषणा गरेका हुन्। सिंहको मातृ पार्टी माओवादी केन्द्र अहिले सरकारमा छ। अर्थमन्त्री जनार्दन शर्माको समूह निकट भनेर चिनेकी सिंहले सरकार विरुद्ध आन्दोलनको घोषणा गरेकी हुन्। त्यस्तै नेकपा एमालेको भातृ संगठन अनेरा सहयोगकी अध्यक्ष सुनिता बरालले पनि चुहावट नियन्त्रण कर सहुलियत मार्फत उपभोक्ता मूल्यमा सहुलियत दिनुपर्नेमा उल्टै एकोहोरो मूल्य वृद्धि गरेर जनतामाथि पीडा थपेको बताएका छन्। बरालकै मातृ पार्टी नेकपा एमालेका नेता समेत रहेका तत्कालीन अर्थमन्त्री डा युवराज खतिवड़ाले कोभिड-19 महामारीमा इन्धनको अन्तर्राष्ट्रिय बजार मूल्य घटिरहेको र भारतमा भन्दा कम मूल्यका कारण उता तस्करी हुन सक्ने भन्दै बजेट मार्फत पेट्रोल र डिजेलमा प्रति लिटर 10-10 रुपियाँ भन्सार महसुल बढाएका थिए। बरालले यो जनताप्रति अनुत्तरदायी सरकारले गरेको पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध निर्णायक आन्दोलन गर्ने बताएका छन्। अहिले भारतको तुलनामा नेपालमा पेट्रोलियम पदार्थ महँगो छ। भारत सरकारले भने हालै मात्र पेट्रोलमा 8 र डिजेलमा 6 रुपियाँ भारू अन्त शुल्क घटाएको छ। अहिले नेपालको सीमावर्ती भारतीय बजारमा पेट्रोलियमको मूल्य सस्तो भएको छ। नेपाल आयल निगमले वैशाख 30 मा सम्पन्न स्थानीय तह निर्वाचन यता दुई पटकमा 10-10 रुपियाँ गरी पेट्रोल र डिजेलमा प्रति लिटर 20 रुपियाँ मूल्य बढाएको छ। त्यस्तै खाना पकाउने ग्यासको मूल्य जेठ 8 मा 200 रुपियाँ प्रति सिलिन्डरको वृद्धि गरी 1800 पुर्याइएको छ। चालु आर्थिक वर्षमा मात्रै डिजेलको मूल्य 46.5%, पेट्रोलमा 40.6% र ग्यासमा 24%ले मूल्य वृद्धि बढाएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकामा वैशाख 30 मा भएको स्थानीय तह निर्वाचनको मतगणना जारी छ। मत परिणाम आउने क्रम जारी छ। 1,35,693 मतगन्दा स्वतन्त्र उम्मेद्वार बालन शाहले 46,476 मत प्राप्त गर्दै पहिलो स्थान हासिल गरेका छन्। नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले 27,779 मत प्राप्त गर्दै दोस्रो स्थानमा छिन्। नेकपा एमालेका केशव स्थापित 26,861 मतसहित तेस्रो स्थानमा रहेका छन्। अन्ततः गठबन्धनबाट उम्मेद्वार बनेकी सिर्जना स्थानले दोस्रो स्थान हासिल गर्ने भएकी छिन् भने केशव स्थापितको तेस्रो स्थान छ र केशव स्थापितले आज मात्रै बालन शाहलाई विजयको शुभकामना समेत दिएका छन्। बालेन्द्रलाई अब हराउन सक्ने कुनै पनि शक्ति नभएको भन्दै उनले सिर्जना सिंह दोस्रो र आफू तेस्रो भएको निश्चित र बालन शाहले जित्ने निश्चित भएको र राम्रो मान्छेले जित्दा राम्रो बन्छ भने मैले हार्नुमा केही फरक पर्दैन भन्दै उनले बालन शाहलाई हार्दिक शुभकामना समेत व्यक्त गरेका छन्। काठमाडौँवासीहरूमा यतिखेर खुसी छाएको छ। बालन शाहको अग्रता अझैसम्म कायम रहेको छ। अझै करिब 50,000 मत गर्न बाँकी छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत वर्षको असार 1 गते कालीगण्डकी नदीमा आएको बाढीले तटबन्ध भत्काएपछि असुरक्षित बनेको बेनी बजार संरक्षणका लागि कुनै पहल भएको छैन। तटबन्धको काम सुरु नहुँदा बेनी बजार कटानको जोखिम छ। बेनी नगरपालिका साथ म्याग्दी जेसिजको भवन नजिकै निर्माण कम्पनीले तटबन्ध निर्माण अझै सुरु गर्न सकेको छैन। कालीगण्डकी नदीको बहावले म्याग्दी जेसिज भवन नजिकै ग्याविङ भत्काएको क्षेत्रमा यो वर्ष तटबन्ध निर्माणका लागि ठेक्का लागे पनि निर्माण व्यवसायीले समयमा काम नगर्दा नदी कटानको जोखिम रहेको वडा नम्बर 7 का अध्यक्ष रमेश कुमार श्रेष्ठले बताएका छन्। बेनी बजार संरक्षण काम रौतहा BNB कन्ट्र्याक्सनले 9,45,27,742 रुपियाँमा ठेक्का लिएर 2080 सालसम्म पुरा सम्पन्न गर्ने सम्झौता गरेको रूपावताल संरक्षण एकीकृत विकास परियोजनाका इन्जिनियर कृष्ण विश्वकर्माले जानकारी दिएका छन्। कालीपुलमा 80 र समग्र सङ्गम चोक पछाडि म्याग्दी जोसिनको भवन नजिकै कालीगण्डे किनारमा करिब 168 मिटर RCC र मङ्गलाघाट स्थित म्याग्दी किनारमा करिब 60 लिटर पर्खाल निर्माण ठेकेदारले गर्ने सम्झौता भएको छ।